ठूला मिडिया घराना उनीहरूको पकड पश्चिमाहरू र भारतीयहरूसँग धेरै राम्रो पकड छ। डाबर लगायतका अन्तर्राष्ट्रिय कम्पनीहरू भारतीय दूतावासको चाहिँ आडमा या दूतावासको दबावमा उनीहरूले चाहिँ नेपाल सरकारलाई के भन्यो, यदि यो सुन्दरी प्रतियोगिता तिमीहरूले प्रसारण गरेनौ भने मल्टिनेसनल कम्पनीका विज्ञापन तिम्रो मिडियाले पाउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिनु हाम्रो चाहिँ गल्ती हो भन्ने कुरा माओवादी भित्र पनि त्यो चर्को आवाज थियो। हामी यहाँ 30औं-40औं वर्षदेखि मिडिया चलाएर बसेका छौं। यत्रा चाहिँ ठूलो चाहिँ मिडिया घराना समूहका मालिक हौं। हामीलाई जनताले नचिन्ने, हिजो भर्खर आएर एउटा कार्यक्रम चलाएको मान्छे गृहमन्त्री बन्ने, राजनीतिक दलको प्रेरणामा, राजनीतिक दलको आश्रयमा, राजनीतिक दलको संरक्षणमा पनि यहाँ तपाईको चाहिँ मिडिया हाउस चलेका छन्। कतिपय न्यूजहरू त्यसरी तयार पारिन्छन्, कतिपय पत्रकारहरूले त्यसरी पत्रकारिता गरिरहेका छन्। अब यहाँनिर के हुन्छ, स्वार्थ बाजिने बित्तिकै राजनीतिक दलले चाह्यो भने मिडियालाई सिद्ध्याइदिन्छ, मिडियाले चाह्यो भने राजनीतिक दल र नेतालाई सिद्ध्याइदिन्छ। त्यो स्वार्थ बाजिएको ठाउँमा मात्रै। काजी भीममल्ल देशभक्त भएकै कारणले मारिन पर्यो, भीमसेन थापा देशभक्त भएकै कारणले मारिन पर्यो, बहादुर शाह देशभक्त भएकै कारणले मारिन पर्यो, राजा महेन्द्र देशभक्त भएकै कारणले असामयिक निधन भयो, त्यो पनि अप्राकृतिक हो भन्ने कुरा प्रमाणित भइसकेको छ। राजा वीरेन्द्र देशभक्त भएकै कारणले दरबार हत्याकाण्ड भयो। तपाईले आफ्नो माटोप्रति वफादारीता यदि निर्वाह गर्न चाहनु भएको छ भने तपाईलाई सफल हुन नदिनको लागि यहाँ ठूलो गिरोह सक्रिय हुन्छ। आम सञ्चार माध्यमको मुखौटो ओढेको हुन सक्छ। हिमाल अनलाइन टिभी, विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको दोहोरो पासपोर्ट प्रकरणमा परेको उजुरीमा सरकारी वकिल कार्यालयले कागजात मगाएको छ। रवि लामिछानेले जब पत्रकार सम्मेलन गरेर आम सञ्चार जगतमा जुन प्रकारका प्रश्नहरू उठान गरे, त्यसपछि यतिबेला सिङ्गो पत्रकारिता जगत र मुलुकको राष्ट्रिय राजनीतिमा सबभन्दा बढी चर्चाको विषय बनेको छ। रवि लामिछानेको विवाद पासपोर्ट प्रकरण जसरी अगाडि आइरहेको छ, अब यसले रवि लामिछानेको राजनीतिक भविष्य, उनको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य र नेपालको राष्ट्रिय राजनीतिमा जुन प्रकारका घटनाक्रमहरू सङ्केतहरू देखा परेका छन्, अब यसले निर्दिष्ट गर्ने बाटो कस्तो देखिन्छ, यी विविध विषयमा आज म कुराकानी गर्दैछु। सामाजिक अभियन्ता हुनुहुन्छ, धार्मिक अभियन्ता हुनुहुन्छ, नेपालको राजनीति धर्म संस्कृतिमा बडो गहिरो अध्ययन राख्नुहुन्छ अभिषेक जोशी आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। जय गोरख। अहिले नेपालमा मात्र होइन, विश्वभरि नै विशेष गरी जुन जुन ठाउँमा नेपाली नागरिकहरू बस्नुहुन्छ, सबभन्दा बढी चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने केही दिन अगाडि पत्रकार सम्मेलन गरेर नेपालका मूलधार मिडियाहरूका विषयमा उहाँले जुन जुन विषयहरू उठान गर्नुभएको छ, त्यसले चाहिँ आम नागरिकमा वास्तवमा उहाँले नेपालको सञ्चार जगतमा रहेको विकृतिलाई जसरी उजागर गर्ने उहाँले हिम्मत गर्नुभयो, त्यसमा धन्यवादको पात्र बन्नुभएको छ। उहाँले हामीले साथ सपोर्ट दिनुपर्छ भन्ने आम नागरिकको सोशल मिडियालाई आधार मानेर हेर्दाखेरि त्यस्तो देखिन्छ। तपाईँ नेपाली समाज, नेपालको राजनीतिक दल, नेपाली मिडिया, यी सबै विषयहरूसँग नजिक हुनुहुन्छ। रवि लामिछानेले उठाउनु भएको विषयलाई कसरी हेर्नु भएको छ? पहिलो कुरा त के हो भन्दाखेरि न्याय नपाएकाहरू, उनीहरूको लागि चाहिँ रवि लामिछाने न्यायमूर्ति जस्तो हुन पुगेका थिए। आवाजविहीनहरूको लागि अब रवि लामिछाने मार्फत हाम्रो आवाज चाहिँ सदनमा मुखरित हुने भयो। गृहमन्त्रीले हाम्रो आशा अपेक्षा अनुसारको चाहिँ सुशासन यो देशमा ल्याउने भए भनेर आश गरेर बसेको थियो। तर बुझ्नुपर्ने कुरा के छ भने प्रदीपजी, नेपालको राजनीति भनेको इमानदारीताको राजनीति यहाँ हुँदैन। नेपालमा इमानदारीताको राजनीति हुँदैन। यहाँ के हुन्छ भने यहाँ
लडाउने भिडाउने खुट्टा तान्ने र त्यस पछाडि चाहिँ टेबल मुनिबाट पैसा कमाउने खालको राजनीति यहाँ हुन्छ। हजुर यो राजनीतिमा त्यसरी नै यदि तपाईँ आफूलाई व्यवस्थित गर्न सक्नुभयो, त्यसैमा तपाईँले आफूलाई ढाल्नुभयो भने तपाईँको राजनीति र तपाईँको राजनीतिक दल सुरक्षित रहन्छ। होइन त्यसको खिलाफमा तपाईँले आफ्नो छुट्टै पहिचान बनाउनु भयो र यी सबै खालका विकृतिसँग तपाईँले सङ्घर्ष सुरु गर्नुभयो र यी सबै खालका विकृति अन्त्य गर्छु भनेर तपाईँ लागि पर्नुभयो भने तपाईँलाई सिद्ध्याउनुको लागि, तपाईको चरित्रलाई बदनाम गर्नको लागि र तपाईको राजनीतिक दललाई पनि पतनोन्मुख गराउनको लागि अर्को प्रकारको खेलहरू हुन थाल्छ। त त्यो सम्भावनाहरूलाई सामान्य नागरिकले बुझ्दैन। अहिले पनि तपाईको चाहिँ समाजको एउटा तबकाले के भन्दैछ त भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा आऊ, मिलेर आऊ, जनताको आवाज बनेर आऊ, सदनमा हाम्रा आवाज तिमीहरूले सशक्त ढङ्गले बोलिदेऊ। प्रतिपक्षको भूमिकामा बसेर हो सदनभित्र जनताको आवाज बोल। अहिले पनि अधिकांश मानिसहरूको भनाइ यही छ। फेरि चाहिँ कुरो कहाँ आउँछ भन्दा कुरो नियतमा आउँछ क्या, कस्तो खालको राजनीति नेपालमा चलिरहेको छ त भन्ने आउँछ। हजुर हजुर। जस्तो तपाईँ नेपाल कस्तो देश हो भन्दाखेरि काजी भीममल्ल देशभक्त भएकै कारणले मारिन पर्यो, भीमसेन थापा देशभक्त भएकै कारणले मारिन पर्यो, बहादुर शाह देशभक्त भएकै कारणले मारिन पर्यो, राजा महेन्द्र देशभक्त भएकै कारणले असामयिक निधन भयो, त्यो पनि अप्राकृतिक हो भन्ने कुरा प्रमाणित भइसकेको छ। राजा वीरेन्द्र देशभक्त भएकै कारणले दरबार हत्याकाण्ड भयो। भनेपछि तपाईँका यी नेपालको इतिहासका तमाम श्रृङ्खलाहरू हेर्दाखेरि यसमा हाम्रा चाहिँ राजनीतिक दलका मानिसहरू पनि होलान्, जस्तो मदन भण्डारीको नाम छ, अरू कसैको नाम छ, अरू कसैको नाम छ। होइन, तपाईँले आफ्नो माटोप्रति वफादारीता यदि निर्वाह गर्न चाहनु भएको छ भने तपाईँलाई सफल हुन नदिनको लागि यहाँ ठुलो गिरोह सक्रिय हुन्छ। त्यो आम सञ्चार माध्यमको मुखौटो ओढेको हुनसक्छ, त्यो वैदेशिक मित्र राष्ट्रको मुखौटो ओढेको हुनसक्छ, वैदेशिक दातृ निकायको मुखौटो ओढेको हुनसक्छ, या एनजिओ आइएनजिओको मुखौटो ओढेर बसेको हुनसक्छ, या अर्को कुनै मुखौटो ओढेर बसेको हुनसक्छ। तर यो सबैले के गर्छ भन्दाखेरि तपाईँलाई सफल हुन दिँदैन। त्यो भित्रबाट पनि उसले असफल बनाउन लागि पर्छ र बाहिरबाट पनि उसले असफल बनाउन लागि परिरहेकै हुन्छ। जस्तै रवि लामिछानेको सवालको कुराकानी गर्ने हो भने चाहिँ उसको एउटा कानुनी त्रुटि चाहिँ त्यहाँ देखिन्छ। नागरिकताको सवालमा, पुनः प्राप्तिको सवालमा बौद्धिक जमातले अलिकति आलोचना पनि गरिरहेका छन् केही मानिसहरूले। नेपालको राजनीतिलाई अध्ययन गरेको, केही समय तपाईँ संलग्न पनि भएको विभिन्न दलहरूमा, नेपालमा केही गर्छु अथवा राष्ट्रियताका धारमा उभिएर काम गर्छु भन्ने मानिसलाई जुन प्रकारको एउटा चाहिँ आलोचना अथवा एउटा भनाइ छ नि, राष्ट्रियताको पक्षमा उभिने मानिसहरू यहाँ सुरक्षित छैनन्। जति बेला जे हुन पनि सक्छ, षड्यन्त्रपूर्वक त्यसमा बुद्धिजीवी पनि लाग्छन्, मिडिया पनि लाग्छ, राजनीतिक दल पनि लाग्छ। यी सबै लागेर उसलाई चरित्र हत्या होस् अथवा विभिन्न आरोप प्रत्यारोप लाएर उनलाई सिद्ध्याइन्छ। रवि लामिछानेले पनि सञ्चार क्षेत्र लागेर, ती 12 भाइ लागेर म माथि जसरी निर्मम प्रहार गरिराखे समाचारहरू, मेरो त्रुटि कमी कमजोरी भनेको त्यही नागरिकताको विषय थियो। त्यो कसरी भयो त्यो पनि मैले बताइसकेको छु। तर बिहानै एउटै न्युज, बेलुकै अर्को न्युज, नियतवश मिसनवश मलाई त्यसरी सिद्ध्याउन खोज्यो भनेर भन्नुभयो नि। तपाईँले नेपालको सञ्चार माध्यमलाई अध्ययन गर्दा, यहाँका बौद्धिक नागरिकलाई अध्ययन गर्दा र नेपालका जो राजनीतिकमा होमिएका मानिसहरू छन् उनीहरूको चरित्र, उनीहरूको नैतिकतालाई अध्ययन गर्दाखेरि के उहाँहरू राष्ट्रको पक्षमा हुनुहुन्छ? कोही मानिस राष्ट्रको निमित्त केही गर्छु भन्दाखेरि उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ कि उहाँहरूको खुट्टा तान्नुहुन्छ उहाँहरू? यहाँ केही ठुला मिडिया घरानाहरू छन्। ती ठुला मिडिया घरानाहरू चाहिँ कस्ता खालका छन् भन्दाखेरि उनीहरूको पकड पश्चिमाहरू र भारतीयहरूसँग धेरै राम्रो पकड छ। उनीहरूको राम्रो सम्बन्ध बनाएर बसेका छन्। पश्चिमा र भारतीयसँग एकदम राम्रो राजनीतिक सम्बन्ध बनाएर बसेका छन्। र त्यसले गर्दा के छ भन्दा नेपालको राजनीतिका या नेपाल सरकारका कतिपय कदमहरूलाई या कतिपय निर्णयहरूलाई या कतिपय ऐन कानुनहरूलाई यी ठुला मिडिया घरानाले आफ्नो इसारामा नचाउन सक्छन्। तपाईँलाई म दुईटा घटना याद दिलाउन चाहन्छु। युएनका त्यतिखेर बान की मुन सायद युएन प्रमुख हुनुहुन्थ्यो क्यारे, होइन? उहाँले नेपाल भ्रमण गर्ने चाहना राख्नुभयो, लुम्बिनी भ्रमण गर्ने चाहना राख्नुभयो। प्रचण्ड त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रचण्डले पनि जोडबल गर्नुभएको थियो उहाँलाई नेपाल ल्याउने।
र त्यो बेलामा एउटा ठुलो चाहिँ परियोजनाको कुराकानी हुँदै थियो, चाइनाबाट लगानी ल्याउने, कताबाट लगानी ल्याउने भनेर एउटा ठुलो यो परियोजनाको कुराकानी भइरहेको थियो। तर कनकमणि दीक्षितले आम सञ्चार माध्यमको मार्फतबाट र आफ्नो चाहिँ पश्चिमाहरूसँगको सम्बन्धको मार्फतबाट यस्तो तरिकाले खेल खेल्नुभयो कि बान की मुनको लुम्बिनी भ्रमण स्थगित भयो र त्यो जुन पैसा यहाँ नेपालमा चाहिँ लुम्बिनीमा लगानी गर्ने भनेर ल्याउने भनिएको थियो त्यो पनि स्थगित भयो। नेपालको आम सञ्चार माध्यमका सम्पादक या भनौँ त्यसका चाहिँ मालिकहरूको त्यस्तो खालको उपस्थिति देखिन्छ, त्यस्तो खालको उनीहरूको पावर देखिन्छ, शक्ति देखिन्छ। अनि दोस्रो घटना चाहिँ माओवादीकै सरकार थियो, सुन्दरी प्रतियोगिता चाहिँ हटाउने भन्ने कुरो आयो, यसलाई चाहिँ प्रतिबन्ध लाउने भन्ने कुरो कहानी आयो। तर जबरजस्ती सुन्दरी प्रतियोगिता त्यो वर्ष हुने भयो। माओवादीकै सञ्चार मन्त्री हुँदाखेरि सायद कृष्णबहादुर महरा सायद त्यतिखेर सञ्चार मन्त्री हुनुहुन्थ्यो। सुन्दरी प्रतियोगिता नेपाल टेलिभिजनले चाहिँ लाइभ प्रसारण गर्ने गर्दथ्यो। यो सुन्दरी प्रतियोगिता चाहिँ नेपाल टेलिभिजनले लाइभ प्रसारण गर्दैन भनेर चाहिँ सञ्चार मन्त्रालयले निर्णय गर्यो। सञ्चार मन्त्रालयले निर्णय गरेपछि डाबर लगायतका अन्तर्राष्ट्रिय कम्पनीहरू भारतीय दूतावासको चाहिँ आडमा या दूतावासको दबावमा उनीहरूले चाहिँ नेपाल सरकारलाई के भन्यो या नेपाल टेलिभिजनलाई के भन्यो भने यदि यो सुन्दरी प्रतियोगिता तिमीहरूले प्रसारण गरेनौ भने मल्टिनेसनल कम्पनीका विज्ञापन तिम्रो मिडियाले पाउँदैन, नेपाल टेलिभिजनले पाउँदैन भनेर भने। हेर्नुहोस्, पछि यहाँनिर मैले भन्न खोजेको कुरो र जोड्न खोजेको कुरो कहाँनिर हो भने हामीले देखेको जस्तो स्पष्ट चित्र यहाँ कुनै पनि क्षेत्रको छैन। बाह्य हस्तक्षेप एकदमै धेरै छ र त्यो बाह्य हस्तक्षेप भित्र्याउनुमा कहीँ न कहीँ हाम्रै देशका सञ्चारकर्मी भन्नेहरू, हाम्रै देशका व्यापारी भन्नेहरू, हाम्रै देशका चाहिँ शिक्षा क्षेत्रमा लागेका भनिएका मानिसहरू, हाम्रै देशका चाहिँ स्वास्थ्यको क्षेत्रमा लागेका भनिएका मानिसहरू, हाम्रै देशका मानवाधिकार कर्मी भनिएका मानिसहरू, हाम्रै देशका घागडान विद्वान भनिएका मानिसहरू, विद भनेर चिनिएका मानिसहरूको चाहिँ भूमिका छ त्यसमा वैदेशिक हस्तक्षेप यो तहमा निम्त्याउनुमा। अब त्यसको उपलब्धि के भइरहेछ त भन्ने सन्दर्भमा यहाँ कोही पनि हेर्न चाहँदैन। हेर्नुहोस् त रविजी पनि के हो त भन्दाखेरि रविजी पनि यस्तै खालको एउटा चाहिँ निर्मम प्रहारमा पर्नुभयो जसको नतिजा के हो त भन्दा कसैलाई थाहा छैन क्या, त्यसको उपलब्धि के हो भन्दा कसैलाई थाहा छैन। त्यो एउटा प्राविधिक त्रुटि हो, त्यो प्राविधिक त्रुटिलाई तपाईँले सच्याउनु पर्छ भनेर उहाँका सल्लाहकारहरूले सल्लाह नदिनु र उहाँले त्यो थ्रेटन पाइसक्दाखेरि चुनावभन्दा अगाडि नै त्यो खालको उहाँले चाहिँ एउटा एक खालको चाहिँ आभास पाइसक्नु भएको थियो नागरिकताको विषयमा फस्छु भनेर। त त्यसलाई नसच्याउनु रविजीको आफ्नो कमजोरी पनि हो, अहङ्कार पनि हो, त्यो एउटा पाटो हो। सँगसँगै अर्को पाटो के भयो त भन्दाखेरि तपाईँले कुनै एउटा चाहिँ सामान्य गल्ती गर्नुभएको छ त्यसैलाई समातेर तपाईँलाई मन नपराउने ले कसरी तपाईलाई सिद्ध्याउँछन् भन्ने कुराको पनि त्यो नै एउटा उदाहरणको रूपमा आयो। त्यति बेला चाहिँ उहाँलाई निर्वाचन आयोगले कुनै पनि प्रश्न उठाएन, सायद यो त पछाडिको दिनमा त्यो अप्ठ्यारो नआउला भन्ने। यो त यस्तो भयो, यो त तपाईँको हेर्नुहोस् यो त अब निर्वाचन आयोगको पनि गल्ती हो, यसमा चाहिँ रविजीको आफ्नो पनि गल्ती हो, उहाँको राजनीतिक दलको पनि गल्ती हो। यो सबै त्रुटिहरूलाई सच्याउनु पर्थ्यो, यो त्रुटिहरू भए। तर यो त्रुटि अब कस्तो खालको त्रुटि भनेर भन्ने त यसलाई अब प्रत्येकले आफ्नो एङ्गलले व्याख्या गरिरहेको छ। एउटाले के भन्दैछ भनेपछि नेपालमा जन्मेको मान्छे हो त नेपाली नभएर के हुन्छ भनेर भन्दैछ। प्राविधिक त्रुटि त्यहाँ देखिन्छ, यो त प्राविधिक त्रुटि नै हो। पद खारेजीको विषयमा तपाईँलाई भनौँ यो यसमा एउटा अलिकति के छ भने यसमा राजनीति पनि मिसिएको छ। एकातिर त मिडियाकर्मीहरूले प्रहार गर्नु त छँदै थियो नै, किनभने सिद्ध्याउनु नै पर्छ भन्ने हिसाबले समाचारहरू आए, एकदमै चाहिँ ठुल्ठुला अक्षरमा ती समाचारहरू आए। त त्यस पछाडि अर्को चाहिँ खेल के पनि थियो त भन्दाखेरि माओवादीभित्र पनि के थियो त भन्दा गृह मन्त्रालय माओवादीले नै राख्नुपर्छ। माओवादी भन्दा बाहिरको पार्टी, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिनु हाम्रो चाहिँ गल्ती हो भन्ने कुरा माओवादीभित्र पनि त्यो चर्को आवाज थियो। त्यस कारणले के हो त भन्दा माओवादीभित्रबाट पनि जसरी सकिन्छ गृह मन्त्रालय लिनुपर्छ भन्ने खालको दबाब बढिरहेको अवस्थामा त्यसले पनि त्यो फैसलामा प्रेसर गर्यो, घिउ आगोमा घिउ थप्ने काम गर्यो क्या। तपाईँले प्रश्न देख्न सक्नुहुन्छ नि, यही गठबन्धन वर्तमान सरकारको मुख्य सूत्रधार केपी शर्मा ओली उहाँले बारम्बार के भन्नुभएको छ भने गृह मन्त्रालयमा रवि लामिछानेको पुनः चाहिँ नियुक्ति हुनुपर्छ, उहाँले पुनः चाहिँ गृह मन्त्रालय पाउनुपर्छ भनेर हिँडिराख्नु भएको थियो। तर प्रचण्डले के भनिराख्नु भएको थियो भने यो चाहिँ कानुनी उल्झनमा फसिसकेको र चाहिँ तपाईँको चाहिँ यो अखबारहरूमा एकदमै धेरै नै यो उछालिसकिएको इस्यु भएको हुनाले
मेरो सरकार बदनाम हुन्छ, म चाहिँ यो रिस्क उठाउन सक्दिनँ भन्ने खालको प्रचण्डको भनाइ आइरहेको थियो। माओवादीभित्रका दोस्रो तहका नेताहरूको भनाइ के आइरहेको थियो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी यो दुईटा पार्टीको हाम्रो सरकारमा कुनै औचित्य नै छैन, यिनीहरूले सरकार छोडे पनि हुन्छ, हामी चाहिँ हाम्रो अडानमा प्रष्ट छौँ भन्ने कुरा आइरहेको थियो। नियत देखियो, नियतकै कुरा मैले भने कि एकातिर तपाईँको चाहिँ सर्वोच्चले आफ्नो निर्णय गर्नुपर्ने थियो, कानुन अनुसार जे कानुनमा छ त्यो अनुसार उसले निर्णय गरिदियो, उसको काम सकियो। त्यस पछाडि के भयो त भन्दाखेरि नेपालको आम सञ्चार जगत र त्यस पछाडि माओवादी भित्रका चाहिँ नेता कार्यकर्ताहरूको चाहिँ खेल के भयो त भन्दाखेरि एकातिर पद खारेजी गराउनमा मिडियाले भूमिका खेल्यो, अर्कोतिर पद खारेजी भइसकेपछि अब यो गृह मन्त्रालय चाहिँ हामीले छोड्नु हुँदैन भनेर माओवादीभित्र चर्को आवाज उठेको छ। त त्यहीँनिर सँगसँगै तपाईँ के भएका छन् भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो सरकारबाट बाहिर निस्किनुपर्छ भनेर माओवादीका दोस्रो तहका नेताहरूले त्यो मिडियामै आएर बोलेका छन्। फेरि नेपालका ठुला आम सञ्चार माध्यममा उनीहरूले इन्टरभ्यू दिँदै के भनेको छ भने राप्रपा र रसपा यो दुईटा राजनीतिक दल चाहिँ सरकारबाट बाहिरिनुपर्छ भन्ने प्रकारको उनीहरूको अभिव्यक्ति आयो। त्यसै अन्तर्गत अब तपाईँको गृह मन्त्रालय राजसपाको लागि अझ रवि लामिछानेको लागि प्रतिष्ठाको विषय बन्यो र उता माओवादीले गृह मन्त्रालय नछोड्ने भनिसकेपछि त अपमानित भएर सरकारमा बस्नुभन्दा बरु हामी सरकार छोडिदिउँ भन्ने हिसाबले राजसपा सरकारबाट बाहिरिएको हुनसक्छ। तर त्यहाँभित्र पनि अब यो चाहिँ सर्वसहमत निर्णय होइन भनेर एउटा सानो तबका असन्तुष्ट भएको समाचार आइरहेको छ। पछि अब तपाईँको चाहिँ नि केपी ओली र चाहिँ प्रचण्डको अभिव्यक्तिको भिन्नताले पनि के जनाउँछ त भन्दाखेरि वास्तवमै प्रचण्ड स्वयं पनि हातमा आइसकेको गृह मन्त्रालय फेरि चाहिँ राजसपालाई दिएर फुत्काउने चाहिँ चक्करमा उहाँ पनि हुनुहुन्थेन भन्ने कुरा त देखियो। माओवादीलाई चाहिँ कसरी गृह मन्त्रालय आफूतिर राखौँ भन्ने थियो। हो, अब गृह मन्त्रालय भनेको हेर्नुहोस् सबै हिसाबले पावरफुल मन्त्रालय, पैसाको हिसाबले पनि पावरफुल, प्रभावको हिसाबले पनि पावरफुल, मन्त्री पदको पनि एकदमै सम्मान हुने र गृहमन्त्री र चाहिँ प्रधानमन्त्री एउटै पार्टीको हुँदाखेरि दुईटैको चाहिँ विचार पनि मिल्ने भयो, त्यहाँनिर कुनै स्वार्थको द्वन्द्व नहुने। माओवादीको दलको त आफ्नो स्वार्थ थियो, तर मिडियामाथि जसरी उहाँ खनिनु भयो नि रवि लामिछाने, मिडियालाई रवि लामिछाने गृह मन्त्रालयबाट जाँदाखेरि के फाइदा? मिडियाको यस्तो छ, मिडियाको चाहिँ अब फाइदा र बेफाइदा भन्दा पनि मिडियाले चाहिँ मसाला पाएको हो र यहाँ के हुँदो रहेछ भनेपछि नेपालमा के हुँदो रहेछ भनेपछि जस्तो तपाईँको यो रविजीको यी ठुला चाहिँ मिडियाहरूसँग सम्बन्ध राम्रो रहेनछ भन्ने कुरा त अहिले पो थाहा भयो त। उहाँले पत्रकार सम्मेलन गरेर जसरी प्रत्येकको नाम लिएर चाहिँ कुरा उजागर गर्नुभयो त्यस पछाडि नै यिनीहरूसँग रविजीको सम्बन्ध राम्रो रहेनछ भन्ने कुरा थाहा भएको भनेपछि यो त यो अहिलेको चाहिँ उहाँहरू बिचको द्वन्द्व होइन मेरो विचारमा। निकै अगाडिदेखि रविजीलाई चाहिँ उहाँहरूले त्यसरी देख्न चाहनु हुँदैन थियो भन्ने कुरा त्यो समयदेखिको यो एउटा चाहिँ द्वन्द्व हो। जतिखेरदेखि उहाँले त्यो सिधा कुरा कार्यक्रम चलाइराख्नु भएको थियो त्यो के हुँदो रहेछ के रहेछ भनेपछि जस्तो तपाईँको अब उनीहरू एउटा प्रतिष्ठित मिडियाको रूपमा बसिरहेका छन् तर जनताले रवि लामिछानेको शैली मन पराइरहेको छ, रवि लामिछानेलाई मन पराइरहेको छन्। त्यत्रो चाहिँ वर्षौँदेखि तपाईँको मिडिया चलाएर बसेका छन्, जनताले चिन्दैन। हिजो तपाईँको चाहिँ 5 वर्ष टेलिभिजनमा कार्यक्रम चलाएको मान्छे जनताले चिनेको छ, जनताको नेता भएर आएर उप प्रधानमन्त्री भएर गृह मन्त्रालयमा नियुक्ति पाइसकेको छ भन्दाखेरि यो पनि तपाईँको होइन एउटा स्वार्थको चाहिँ द्वन्द्व या भनौँ एउटा ईर्ष्या, त्यो त स्वाभाविक नै हो। तर त्यसका फेरि संसारको विषयमा अनि यसमा म अर्को जोड्न चाहन्छु। यसमा फेरि अर्को चाहिँ तपाईँको चाहिँ लुकेको तथ्य के हुनसक्छ, पर्दा पछाडिको अर्को अयथार्थ के हुनसक्छ भनेपछि आम सञ्चार जगतका ठुला ठुला मानिसहरू जो आज चाहिँ एकदमै चाहिँ सम्मानित भएर बसेका छन् तिनका करतुतहरू गृह मन्त्रालय मार्फत चाहिँ छरपष्ट हुन सक्ने अवस्था र त्यस पछाडि रवि लामिछानेकै कारणले आफूहरू चाहिँ बदनाम हुनुपर्ने या आफूहरू चाहिँ कानुनी झन्झटमा फस्नुपर्ने, उस्तै पर्यो भने जेल सजाय नै भोग्नुपर्ने, दण्ड जरिवाना तिर्नुपर्ने त्यो डर पनि हुनसक्छ। एउटै क्षेत्र भएको हुनाले कहीँ कतै त्यस्तो कमी कमजोरी गृह मन्त्रालय मार्फत सर्पको खुट्टा सर्पले देख्छ भन्ने उखान छ। त्यस कारणले के हो भन्दाखेरि आम सञ्चार जगतमा हल्लिएको मान्छेले आम सञ्चार जगतभित्रका राम्रा र नराम्रा सबै पक्ष देखिसकेको हुन्छ। मैले यहाँ जोड्न खोजेको जस्तो तपाईँले भन्नु नि, ल ठिक छ माओवादीको त आफ्नो एउटा चाहिँ गृह मन्त्रालयको स्वार्थ भयो, त्यसले त्यहाँनिर अड्डी कस्यो। आम सञ्चार जगतको के स्वार्थ भन्दाखेरि आम सञ्चार जगतको मेरो विश्लेषणमा चाहिँ दुईटा स्वार्थ भए। एउटा त
व्यक्तित्वको टक्राव भयो। हजुर हजुर। हामी यहाँ 30औं-40औं वर्षदेखि मिडिया चलाएर बसेका छौँ। यत्रा चाहिँ ठुलो चाहिँ मिडिया घराना समूहका मालिक हौँ। हामीलाई जनताले नचिन्ने, हिजो भर्खर आएर एउटा कार्यक्रम चलाएको मान्छे गृहमन्त्री बन्ने। तर मिडियामाथि उहाँले जसरी प्रश्न उठान गर्नुभयो नि, हजुर, आम संसार पत्रकारिता भनेको राज्यको चौथो अङ्गको रूपमा लिइन्छ। यसको आफ्नै प्रकारको एउटा धरातल छ, सिद्धान्त छ। मिडियालाई कानुनले नै निर्दिष्ट गरेको एउटा चाहिने कर्तव्य र क्षेत्र अधिकार छ। अब मिडियाले चाहिँ सत्य तथ्य कतैपट्टि नढल्किकन निष्पक्ष समाचार लेख्छ भन्ने सैद्धान्तिक धारणा छ। तपाईँले हेर्दाखेरि नेपालको मिडिया मिसनकारितामा हुन्छ, कसैलाई सिद्ध्याउन कुनै मिसन अन्तर्गत त्यस्तो छ, अथवा नेपालको पत्रकारिता र राजनीतिक दलबीच अन्तर्सम्बन्ध छ? राजनीतिक दल र आम सञ्चार माध्यमको अन्तर्सम्बन्ध त प्रष्टै छ नि। नेपालमा स्वतन्त्र पत्रकार हुँ, म कुनै राजनीतिक दलमा आबद्ध छैन, मेरो कुनै राजनीतिक दलसँग चाहिँ व्यक्तिगत सम्बन्ध छैन, म कुनै एनजिओ आइएनजिओको कार्यक्रमहरूमा उपस्थित भएको छैन, म चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय या राष्ट्रिय स्वार्थ बाजिने सुविधाहरू सेवाहरू लिएको छैन भनेर भन्न सक्ने सामर्थ्य भएका ठुला मिडिया हाउसमा काम गर्ने पत्रकार त सीमित नै होलान्। अब अहिले तपाईको चाहिँ पत्रकारिताको क्षेत्र नेपालमा फराकिलो भइसकेको हुनाले सानो स्केलका मिडियाहरुमा त्यस्ता मान्छे तमाम भेटिएलान् जो आफै एउटा चाहिँ पत्रकारिताको अभ्यास गर्दैछन्। राजनीति र पत्रकारिता भनेको एउटा सिक्काको दुईटा पाटा जस्तो भएर नै हिँडिरहेका हुन्छन्। यिनीहरू कहिले मित्र जस्तो व्यवहार गर्छन्, यिनीहरू कहिले शत्रुको जस्तो व्यवहार गर्छन्। त्यो ठुलो कुरो भएन। त्यो सँगसँगै अर्को कुरा के भने राजनीतिक दलको प्रेरणामा, राजनीतिक दलको आश्रयमा, राजनीतिक दलको संरक्षणमा पनि यहाँ तपाईको चाहिँ मिडिया हाउस चलेका छन्। कतिपय न्युजहरू त्यसरी तयार पारिन्छन्, कतिपय पत्रकारहरूले त्यसरी पत्रकारिता गरिरहेका छन्। अब यहाँनिर के हुन्छ, स्वार्थ बाजिने बित्तिकै राजनीतिक दलले चाह्यो भने मिडियालाई सिद्ध्याइदिन्छ, मिडियाले चाह्यो भने राजनीतिक दल र नेतालाई सिद्ध्याइदिन्छ। त्यो स्वार्थ बाजिएको ठाउँमा मात्रै होइन भन्दै यिनीहरू त एकअर्काको चाहिँ हातेमालो गरेर अगाडि बढेको जस्तो देखिन्छ। यो म अघिको प्रसङ्गमा म अलिकति जोड्न चाहन्छु कि एउटा त के हो भने व्यक्तित्वको ईर्ष्याको कारणले आम सञ्चार माध्यमले रविजीलाई अलिकति त्यो गरे हुन सक्छ। अर्को कुरा के हो भने जस्तो उहाँले केही मान्छेका नाम लिएर काला करतुतहरूको बारेमा भन्नुभयो नि त, फलानुले यस्तो गरेको छ, फलानुले यस्तो गरेको छ, यसको यहाँ छ, यसको त्यहाँ छ भनेर। त सायद ती मानिसहरूलाई यो कुराको डर हुन सक्छ कि यसले हाम्रा फाइल खोलेर हाम्रो यो बनेको छवि चाहिँ भत्काइदिन्छ, हामीलाई कानुनी चाहिँ समस्यामा पार्दिन्छ, हामीलाई जेल जाने अवस्थामा पुर्याइदिन्छ, हामीलाई चाहिँ दण्ड जरिवाना तिर्ने अवस्थामा पुर्याइदिन्छ भनेर एउटा त्यो त्रासले पनि काम गरेर रवि लामिछाने गृहमन्त्रीको रूपमा त्यो कदम चाल्नुभन्दा अगाडि नै यसलाई चाहिँ पदबाट हटाइदिन पाए हुन्थ्यो भनेर त्यो तरिकाले चाहिँ खेलेको पनि हुन्छ। मिडियाको स्वार्थ भयो, आम सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरूको उहाँकै पनि सहकर्मीहरूको स्वार्थ होला। तर त्यो स्वार्थसँग त फेरि अदालतको के सरोकार त फेरि? होइन, अदालत मैले भने नि तीनटाको अलग अलग कुरा छन् के। अदालतले कानुन अनुसारको निर्णय गरेको, जस्तो नेपालको व्यवस्था छ, व्यवस्थाले जुन ऐन नियम निर्माण गरेको छ त्यो व्यवस्था अन्तर्गतको त्यो ऐन नियममा टेकेर अदालतले आफ्नो फैसला दिएको। तर मैले भन्न खोजेको कुरो चाहिँ के हो त भन्दाखेरि तपाईले भन्नुभयो अदालतको पूर्ण पाठ आइसकेको छैन। अदालतको पूर्ण पाठ के आउला त्यो आफ्नो ठाउँमा रह्यो के। तर आम सञ्चार माध्यमले जसरी रवि लामिछानेलाई खेद्ने काम गरे, त्यो खेदाइले के भयो त भन्दा त्यो खेदाइलाई नै समातेर प्रधानमन्त्री प्रचण्ड र माओवादीले चाहिँ के गर्यो त भन्दा रवि लामिछानेलाई गृह मन्त्रालयमा पुनः स्थापित गर्न सकिँदैन भन्ने भाष्य निर्माण गर्यो क्या। माओवादीले त्यो प्रकारको भाष्य निर्माण गर्यो र सञ्चार माध्यममा रवि लामिछानेको विषयमा विशेष गरी नागरिकता र पासपोर्टको सवालमा जुन जुन कुराहरू सार्वजनिक अदालतको विषयमा पनि त्यसले पनि अदालतको फैसलालाई चाहिँ असर गर्यो, त्यसलाई प्रमाणको रूपमा लियोस्। यसलाई कसरी हेरौँ भने जस्तो रवि लामिछानेजीले आफ्नो पत्रकार सम्मेलनमा यी कुरा निकाल्नु भएको छ, तीनटै पक्षको कुरा निकाल्नु भएको छ। उहाँले एकजनाको नाम लिएर के भन्नुभएको छ भने फैसला आएको दिन बिहान कतिजना न्यायाधीशको घरमा चाहिँ फलानु पत्रकार पुगेको छ, त्यो पनि एकचोटि चाहिँ खोजबिन गर्नुहोस् भनेर भनेको छ भन्दाखेरि कहीँ न कहीँ अदृश्य रूपले अदालतलाई पनि चाहिँ दबाव र प्रभावमा राख्ने काम र त्यस पछाडि मिडियाले आफ्ना समाचारहरू मार्फत अघोषित रूपले इन्डाइरेक्टली माओवादीलाई पनि दबावमा राख्ने। हुन त माओवादी त दबावमा गएन, माओवादीलाई त त्यसले फाइदै भयो।
भनेपछि यहाँ तपाईँको चाहिँ मुख्य खेलाडीको रूपमा रवि लामिछानेको सवालमा मुख्य खेलाडीको रूपमा नेपालको ठुलो आमसञ्चार घरानाहरू सक्रिय भएको हुनाले त्यही ठुला आमसञ्चार घरानाको प्रभाव अदालतमा पनि परेको र त्यसैको कारणले गर्दा अदालतको निर्णय आएको र निर्णयको फेरि प्रभाव माओवादीमा परेको र माओवादीलाई त फाइदा भयो त्यसले। पछि अब आमसञ्चार माध्यमलाई यो सारा खेल खेल्नको लागि सहजता केले दिलायो त भन्दा नेपालको नागरिकता सम्बन्धी जुन व्यवस्था छ त्यो व्यवस्थाले सहजता दिलायो। अदालतलाई पनि निर्णय गर्नको लागि सहजता कहाँनिर भएको छ त भनौँ या अदालतले के को आधारमा निर्णय गरिदियो त भन्दा नागरिकता सम्बन्धी जुन व्यवस्था छ त्यो व्यवस्था अन्तर्गत उसले निर्णय गरिदियो। पछि यहाँ तपाईँको के हो त भन्दाखेरि मुख्य रूपले के हो भने रविजीको प्राविधिक त्रुटि जुन थियो त्यो प्राविधिक त्रुटिले नै यो सारा खेल निर्माण भएको। यसलाई षड्यन्त्रको नाम दिए पनि यसलाई चाहिँ खेलको नाम दिए पनि त्रुटि थियो सानो हो, त्यो त्रुटिलाई समाएर सबै पक्षबाट। अनि अब अर्को कुरा के हो भन्दा मेरो जानकारी अनुसार अहिलेसम्म नेपालको नागरिकता त्यागिसकेर अरू कुनै देशको नागरिकता लिइसकेर त्यस पछाडि फेरि नेपालमै आएर नेपालको नागरिकता नलिकन नेपाली राजनीतिमा प्रवेश गरेको र त्यस पछाडि त्यो व्यक्तिमाथि र उसको नागरिकतामाथि उजुरी परेको चाहिँ यो पहिलो घटना हो। योभन्दा अगाडि जस्तो सुजाता कोइरालाको कुरा आयो तर उजुरी परेन नि त। उजुरी नपरिकन अब कसले एक्सन लिने त? यो चाहिँ यसमा नियत पनि देखियो। जस्तै प्राविधिक त्रुटि थियो, सर्वोच्चले नियम कानुन अनुसार नै फैसला गर्यो, तर जसरी उनी निर्वाचनमा सहभागी भए, गृह मन्त्रालय उप प्रधानमन्त्रीमा प्रवेश गरे, जसले रिट हाल्यो, यसमा नियत षड्यन्त्र चाहिँ प्रष्ट देखियो। होइन, नियत त अब यस्तो भयो नि जस्तो उहाँको रवि लामिछानेजीको नागरिकता चाहिँ कानुन सम्मत भएन भनेर चाहिँ तपाईँको निर्वाचनभन्दा अगाडि नै रिट परिसकेको छ हैन, उजुरी त्यतिखेरै परिसकेको छ। तर त्यतिखेर के भयो भन्दाखेरि रविजीको लोकप्रियताको कारणले गर्दा होला निर्वाचन आयोगले पनि कुनै स्पष्ट निर्णय दिन सकेन, अदालतले पनि त्यसलाई पेन्डिङको रूपमा राखिदियो। लोकप्रियतालाई मध्यनजर गरेर निर्वाचन आयोग त प्रभावित हुनु भएन नि कानुनी हिसाबले। त्यो तपाईँ हाम्रो विश्लेषणको कुरा भयो, तर त्यतिखेर देखियो के त भन्दा निर्वाचनको मुखमा निर्वाचन आयोगले या नेपालको चाहिँ अदालतले यो कुरालाई टुङ्गो लगाउन सकेन। यो कुरा कस्तो भयो त भन्दा यो कुरा साँच्चीकै भन्नु भने नेपाली राजनीतिको लागि एउटा चाहिँ यो बार्गेनिङको टुल जस्तो औजार जस्तो भएर बसिराख्यो यो कुरा। र सिधै कहाँ गयो त भन्दाखेरि जब रवि लामिछाने तपाईँको गृह मन्त्रीमा नियुक्त हुनुभयो त्यहाँदेखि यो झन् पेचिलो बन्यो, झन् यो चाहिँ तपाईँको चाहिँ सघन रूपले अगाडि बढ्यो। निर्वाचन आयोगलाई पनि थाहा थियो, दलहरूलाई सबैलाई थाहा थियो नि, सबैलाई। रवि लामिछानेको लोकप्रियता छ, उनलाई माथि पुर्याएर एकैचोटि कसरी झार्ने, त्यसरी पनि उनले त्यति चुनावभन्दा अगाडि कसरी झार्ने भन्दा पनि चुनावभन्दा अगाडि के थियो भन्दाखेरि कसैले राजनीतिको कारणले गर्दा उजुरी दियो। हजुर हजुर। तर त्यसमा के भने लोकप्रियता देखेर, चुनावको मुखमा लोकप्रियता देखेर यो चाहिँ ब्याकफायर हुन सक्छ भन्ने सायद त्यो डरको कारणले गर्दा कसैले पनि निर्णय दिएन। तर पछि के भयो त भन्दा जब गृहमन्त्री उहाँ नियुक्त हुनुभयो त्यस पछाडि तपाईँले भनेको खेल चाहिँ सुरु भयो। अब चाहिँ यसलाई सिद्ध्याउनु पर्छ, अब चाहिँ यसको चाहिँ हाइट घटाउनु पर्छ, यसलाई चाहिँ गृह मन्त्रालयबाट चाहिँ बाहिर निकाल्न पर्छ भनेर त्यहाँबाट यो चिजलाई चाहिँ एकदमै तीव्रताका साथ अगाडि बढाइयो। त्यस पछाडि मात्रै आमसञ्चार माध्यमले पनि चर्को रूपले लेखे गरेको छ। अनि अदालतले पनि यति छिटो निर्णय गरिदिएको छ कि 10औं वर्षदेखि पेन्डिङ केसहरू छन् नेपालमा, तर यति छिटो फैसला भएको चाहिँ बिरलै पाइन्छ भन्ने खालको चाहिँ कुराकानी पनि आयो। तर यसमा चाहिँ एउटा प्रश्न खेल चाहिँ यो भन्न खोजेको कुरो चाहिँ के भने रविजीको राजनीतिक यात्रामाथि नै पूर्ण विराम लगाइदिने खेल चाहिँ उहाँ गृहमन्त्रीको कुर्सीमा बसे पछाडि चाहिँ सुरु भएको देखिन्छ। यसमा एउटा प्रश्न चाहिँ के आउँछ भने जस्तै मानौँ न, ल एकछिनको लागि मानौँ, त्यसमा मिडिया सञ्चार क्षेत्रको पनि नियत देखियो, अरू राजनीतिक दलहरूको पनि नियत देखियो, रवि लामिछानेको लोकप्रियतालाई कसरी तल झार्न सकिन्छ त्यो प्रकारको मानौँ नियतै देखियो। तर रवि लामिछाने भने त देश विदेश सबैतिर घुमेको व्यक्ति, आफै पनि कार्यक्रम प्रस्तोता, आफै पनि सञ्चारकर्मी, नागरिकताको विषयमा जुन प्रकारका प्रश्नहरू उठान भइरहेका थिए, उहाँ किन सचेत हुनु भएन? त्यो सामान्य नागरिकताको पुनरावलोकनको कुरो एउटा सानो चाहिँ फर्म मात्र भरे पुग्ने रहेछ। हो।
रवि लामिछाने किन सचेत हुनु भएन भन्ने प्रश्न त आयो हो। यो बडा चाहिँ अचम्मको कुरो छ। यसमाथि फेरि कसैको ध्यान गएको छैन। खास तपाईँको चाहिँ नि बहस हुनुपर्ने कुरा के हो त भन्दा उनले किन यो काम गरेनन्, किनभने उनलाई थाहा भइसकेको थियो, निर्वाचन अगाडि नै थाहा भइसकेको थियो। यो अहिले हैन, फेरि जतिखेर उनले सिधा कुरा भन्ने कार्यक्रम चलाउन थालेका थिए त्यतिखेरै उनको विरुद्ध प्रेस काउन्सिलमा मुद्दा परे पछाडि उनले अमेरिकन पासपोर्ट त्यागे। त त्यतिखेरै के थियो त भन्दा नागरिकता पुनर्प्राप्तिको चाहिँ उसमा बाटोमा उहाँले हिँड्नुपर्ने थियो, त्यो प्रक्रियामा गइहाल्नु पर्ने थियो। किन जानु भएन? किनभने नेपालको राजनीतिमा खुट्टा तान्ने प्रविधि छ, षड्यन्त्रहरू हुन्छन्, अगाडि बढ्न दिँदैन, कमी कमजोरी भयो भने त झन् समाउँछ। त्यो प्रश्न अथवा ती जानकारी हुँदाहुँदै उहाँले त्यो कानुनी प्रक्रियामा किन जानु भएन उहाँ? यो के हो भन्दा मैले अघि पनि भने एउटा त लापरवाहीको कुरा हो। के नै पो हुन्छ र भन्ने एउटा लापरवाही हामीसँग हुन्छ नेपालीहरूसँग। जस्तो म तपाईलाई अथवा यसलाई यसरी पनि हेरौँ, जस्तै कानुनी ज्ञान उहाँलाई भएन, उहाँको जो कानुनी सल्लाहकार वकिलहरू हुनुहुन्थ्यो यसमा त्यस्तो अप्ठ्यारो पर्दैन, अहिले तत्कालको लागि नगरे पनि हुन्छ, त्यस्तो प्रकारको सल्लाह दिनुभयो कि? सल्लाह नदिनु पनि कमजोरी हो र गलत सल्लाह दिनु पनि लापरवाही नै हो। त मैले कहाँनिर जोड्नु, लापरवाह कसरी छौँ हामी भन्ने सन्दर्भ मैले कहाँनिर जोड्न खोजेको भनेपछि जस्तो निर्वाचन आयोगले तपाईँको चाहिँ के सूचना निकालेको थियो भने स्थानीय निर्वाचनताका र सङ्घीय निर्वाचनताका पनि उम्मेदवारहरूले आफ्नो चाहिँ खर्च विवरण पेश गरेनन् भने जरिवाना तोकिने छ भनेर भनेको थियो। अघिल्लो पालीमा पनि जरिवाना तोक्ने भन्ने कुरो थियो, तर कसैलाई जरिवाना भएन। भनेपछि यसपालि पनि के भयो त भन्दा सबै लापरवाह। जस्तो मैले भरिनँ, किन म पनि लापरवाह, के नै पो हुन्छ र विवरण दिएर भन्ने कुरो भयो। तर निर्वाचन आयोगले एकाएक फैसला के गरिदियो त भन्दा खर्चको दायरा जति तोकिएको थियो त्यति मात्रामा क्षतिपूर्ति भनिदिएपछि त अब 4.5 लाखको चक्करमा परियो। हेर्नुहोस्, पछि यो के हो त एउटा लापरवाही। मैले जोड्न खोजेको रवि लामिछानेको केसमा पनि अगाडि पनि धेरै मान्छे आएका छन्, धेरैले गरेका छन्, कसैको बारेमा केही भएको छैन भने हाम्रो बारेमा पनि के नै पो होला र भनेर उहाँहरू लापरवाही गरेको हो उहाँले। त त्यस पछाडि जब उहाँको विरुद्धमा मुद्दा पर्यो नागरिकता चाहिँ नेपालको नागरिकता पुनः प्राप्ति गरेको छैन भन्ने विषयमा, त्यहाँनिर चाहिँ अहङ्कार देखा परेको छ क्या। त्यहाँ विभिन्न कुरा निस्कियो, दल खारेजीको कुरो निस्कियो, उम्मेदवारी खारेजीको कुरो निस्कियो, त्यो अनेक कुराहरू निस्कियो। सायद त्यो कारणले अब प्रक्रियामा गयो भने उम्मेदवारी खारेजी हुन्छ भन्ने डर पनि लाग्यो होला, अनेक कुरा होला। एउटा कुरा त्यहाँनिर छ। अर्को कुरा के भने निर्वाचन आयोग र चाहिँ तपाईँको त्यतिखेरै अदालतले त्यही बेलामा चाहिँ आफ्नो एउटा फैसला सुनाइदिएको भए कुरो झन्झटिलो हुने थिएन क्या। कुरो यति झन्झटिलो र यति पेचिलो हुने थिएन। त खास तपाईँको आम सञ्चार माध्यमले खेलेको भनेको त गृह मन्त्रालयको गृहमन्त्रीको कुर्सीमा बसेपछि खेलेको हो नि त। त्यहाँबाट खेद्न सुरु गरेको, र त्यहाँबाट एकरो खेदेको गरेर अवस्था कस्तो निर्माण गर्यो त भन्दा ठ्याक्कै तपाईँको सर्वोच्च अदालतले चाहिँ उनलाई नागरिकता पुनः प्राप्त गर्नुपर्ने चाहिँ निर्णय गरिदिएसँगै यतापट्टि सरकारले चाहिँ ल अब तपाईँको चाहिँ सांसद पद पनि गयो, गृहमन्त्रीको पद पनि गयो भन्ने हिसाबको चाहिँ यतापट्टि निर्णय आयो। भएपछि त तपाईँको मुख्य खेल त उनी गृहमन्त्रीको कुर्सीमा बसेपछि भयो। त्योभन्दा अगाडि निर्वाचनको मुखमा आम सञ्चार माध्यमले या निर्वाचन पछाडि राष्ट्रपति सरकारमा जानुभन्दा अगाडिको चाहिँ समयमा रवि लामिछानेको नागरिकतामाथि आम सञ्चार माध्यमले त्यति धेरै कलम चलाए जस्तो चाहिँ लाग्दैन। अब जसरी उहाँले पद त गुमाउनु नै भयो, उहाँको दोहोरो राजधानीको केस पनि छ। उहाँको पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि सरकार अल्पमतमा पर्दैन, सरकारसँग पर्याप्त बहुमत छ। यति बेला रवि लामिछानेमाथिको जो दोहोरो नागरिकताको प्रकरण छ त्यसमा सरकारी वकिलको कार्यालयले कागजात पनि मगाएको छ। मिडियामाथि आक्षेप लगाएर उहाँले अरिङ्गलको गोलामा ढुङ्गा हानिसक्नु भएको छ। अब कस्तो देखिन्छ उहाँको दोहोरो राजधानी प्रकरणले, कस्तो रूप लिने देखिन्छ उहाँको आफ्नो राजनीतिक भविष्य, पार्टीको भविष्य अब कस्तो देख्नुहुन्छ? कतिपयले त अब रवि लामिछाने हरेकोला थिए, आए सक्यो, यसरी पनि हेर्छन्। कस्तो देख्नुहुन्छ तपाईँले? रविजीको नागरिकता, उहाँको नागरिकताको सन्दर्भमा उजुरी गर्नेहरूले नै पासपोर्टको सन्दर्भमा फेरि उजुरी गर्ने या भनौँ त्यसमा उहाँलाई फसाएर उहाँको चाहिँ राजनीति नै धरापमा पारिदिने भनेर एकपछि अर्को दोहोरो निरन्तर खेलिराख्ने, त्यो त सार्वजनिक अभिव्यक्ति नै दिएको छ कि अब पासपोर्टको काण्डमा फसाउँछौँ भनेर, जेलै हाल्छौँ भनेर सार्वजनिक अभिव्यक्ति। अब कान्तिपुरले तपाईँको उहाँको प्रेस सम्मेलन पछाडि कान्तिपुरले 12वटा प्रश्न उठाएको छ। 12वटै प्रश्न कहाँनिर केन्द्रित छन् त भन्दा नागरिकता र पासपोर्टमाथि केन्द्रित छन् ती 12वटा प्रश्न। त्यही 12वटा प्रश्न भनेको के हुन् त भन्दा अब तपाईँको चाहिँ सर्वोच्च अदालतमा
सोधिने या जवाफ दिने प्रश्न हुन सक्छन् र रवि लामिछानेको राजनीतिक भविष्य निर्धारण गर्ने प्रश्न पनि त्यही 12वटा प्रश्नहरू हुन सक्छन्। अब राष्ट्रसभाको भविष्य के हो त भन्ने सन्दर्भमा एउटा चाहिँ तपाईको चाहिँ कस्तो खालको कुराकानी आयो र यो चाहिँ राम्रो कुराकानी चाहिँ होइन कि राष्ट्रसभा भनेकै रवि लामिछाने भनेकै राष्ट्रसभा, बाँकी 19 जना सांसदहरूको खासै भूमिका पनि छैन, उनीहरूको अस्तित्वको खासै माने पनि छैन र उनीहरू रवि लामिछानेको इच्छा विपरीत जान पनि सक्दैनन् र रवि लामिछाने चिडिने खालको निर्णय चाहिँ राष्ट्रसभाले गर्न सक्दैन। यानि कि रवि लामिछानेको चाहिँ चाहना विपरीतको नीति या निर्णय या छलफलमा राष्ट्रसभा जान सक्दैन भन्ने खालको एउटा चाहिँ त्यो खालको भाष्य तयार भएको छ या त्यो खालको छाप परेको छ। यो चाहिँ पार्टीको लागि राम्रो होइन। खासमा तपाईँ के हो भनेपछि जस्तो तपाईँको रवि लामिछाने गृहमन्त्री पदका लागि अयोग्य भए, उनी निष्कासित भए भनेपछि राष्ट्रसभाले दबाब कहाँनिर दिनु पर्थ्यो भन्दाखेरि गृह मन्त्रालय हाम्रो भागमा परेको हो, हामी रवि लामिछाने अयोग्य भए त के भयो त अर्को चाहिँ हाम्रो सांसद पठाउँछौँ तर गृह मन्त्रालय छोड्दैनौँ भनेर बहस त्यहाँनिर हुनुपर्ने थियो। तर बहस कता मोडियो त भन्दा रवि लामिछाने सरकारमा जान योग्य छन् भने राष्ट्रसभा सरकारमा जान्छ। रवि लामिछाने यदि सरकारमा जान अयोग्य ठहरिन्छन्, गृहमन्त्री बन्न अयोग्य ठहरिन्छन् भने राष्ट्रसभाका अन्य मन्त्रीहरू पनि मन्त्रालय चाहिँ सम्हाल्दैनन्, उनीहरू पनि सरकार छोडेर बाहिर निस्किन्छन् भन्ने तरिकाले चाहिँ तपाईँको चाहिँ भाष्य निर्माण भयो। यसले त एउटा राजनीतिक दलको लागि यो त राम्रो सङ्केत होइन नि। आज जतिसुकै हामीले रविजीको चाहिँ पक्षमा वकालत गरौँला या जतिसुकै हामी उहाँलाई अन्याय भएको छ भनेर भनौँला, त्यो एउटा यथार्थ हो। तर त्यो पार्टीभित्र अर्को 19 जना सांसद पनि छन्, उनीहरूको बिचमा पनि एक खालको चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ, एक खालको छलफल हुनुपर्छ, एक खालको निर्णय हुनुपर्छ, एक खालको प्रजातान्त्रिक अभ्यास त्यहाँभित्र पनि हुनुपर्छ भन्ने फेरि एउटा अर्को बहसको पाटो छ। त्यसले यो पार्टी चाहिँ कति लामो समय टिक्छ या टिक्दैन भनेर चाहिँ निर्गुल गर्ने। अनि मानम यो एउटा बडा जिज्ञासु कुरो पनि मानम रविजी पासपोर्टको विषयमा चुनाव नै लड्न नपाउने गरी अयोग्य ठहर हुनुभयो या जेल जानुपर्ने गरी चाहिँ निर्णय आयो, फैसला आयो भने त्यस पछाडि रविजी बिनाको राष्ट्रसभा कस्तो होला त? ती 19 जना एउटै ठाउँमा बस्छन् कि या झोला झिम्टी बोकेर जताबाट आएका थिए त्यतितिर फर्किने चाहिँ सुरसार कस्छन् त भन्ने त्यो पनि एउटा जिज्ञासा छ। किनभने सर्वमान्य अनुहार रविजी बाहेक अर्को कोही पनि छैन र आजसम्मको चाहिँ राष्ट्रसभालाई हेर्दाखेरि ती 19 जनाले के कुरा स्वीकार गरेका छन् भने यो जुन 11 लाख लोकप्रिय मत हामीले प्राप्त गरेका छौँ त्यसको एक्लो वाहक भनेको रवि लामिछाने नै हो भनेर ती 19 जनाले स्वीकार गरेको जस्तो नै देखिएको छ। अहिलेसम्म रविजीको नेतृत्व र रविजीको निर्णयमाथि 19 जनाले असन्तुष्टि त व्यक्त भएको छ, तर प्रश्न चिन्ह खडा हुने गरी त्यहाँभित्र दरार पैदा हुने गरी कसैले पनि अभिव्यक्ति दिएको या त्यो खालको चाहिँ स्ट्यान्ड राख्न सकेको चाहिँ देखिएको छैन। त्यसकारणले भोलि त्यो चाहिँ सर्वमान्य लोकप्रिय अनुहार पन्छिने बित्तिकै ती बाँकी 19 जनालाई बाँध्ने सूत्र के हो त? ती 19 जनालाई गोलबन्द गरेर राख्न सक्ने सामर्थ्य भएको अर्को नेतृत्व को हो त भन्दाखेरि त्यहाँनिर चाहिँ समस्या पैदा हुने जस्तो देखिन्छ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। रवि लामिछानेको प्रकरणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले अत्यन्त अप्ठ्यारो स्थितिमा यो पार्टीको भविष्यको विषयलाई लिएर यसको भविष्य खासै राम्रो छैन भन्ने दृष्टिकोणले पनि आइरहेको छ। पासपोर्टमा कस्तो खालको चाहिँ अदालतको चाहिँ प्रतिक्रिया आउँछ त्यसले पनि निर्धारण गर्छ भन्ने छ। अब त्यसै गरी नेपालको राजनीतिमा एउटा मान्यता एउटा भाष्य के छ भने नेपालका जो ठुला दलहरू छन् नि, नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, यो तीनटा ठुला दल र केही मधेसवादी दलहरू, यी दलहरूको नेपालको राजनीतिमा धेरै लामो समयदेखि हालिमुहाली छ। यिनै दल मिलेर सरकार निर्माण गर्छन्, कहिले प्रतिपक्षमा बस्छन्। ती दलहरू अरू कोही वैकल्पिक शक्ति उदाएको चाहँदैनन्। ती वैकल्पिक शक्तिलाई कसरी दबाउन सकिन्छ त्यो प्रकारको षड्यन्त्र गर्न उनीहरू माहिर छन् भन्ने कुराहरू पनि राजनीतिक विश्लेषकहरूले गर्छन्। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रहारपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारमा सहभागी छ। अब पालो राप्रपाको। राप्रपालाई त हामीले जो
देशप्रति चिन्तन गर्ने मानिसहरूले तपाईहरू अहिले सरकारमा सहभागी हुने बेला भएको छैन। जनताले तपाईहरूलाई प्रतिपक्षमा बस्नको निमित्त भोट दिएको हो। तपाईहरू प्रतिपक्षमा बस्नुहोस् भनेर उहाँहरूले सल्लाह सुझाव दिइरहनु भएको थियो। राप्रपा सरकारमा सहभागी भयो। अब सिद्धिने पालो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भन्छन्। तपाईले कस्तो देख्नुहुन्छ? अब राप्रपालाई चाहिँ यही तपाईको टेक्निकल मिस्टेक जस्तो रविजीको टेक्निकल मिस्टेक थियो त्यस्तो कुरामा फसाउने या अड्काउने छुट त देखिँदैन। त्यो खालको उनीहरूलाई अवसर त छैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भनेको विचारमा खेद्ने उनीहरूले। जस्तो अस्ति पनि तपाईको कुराकानीहरू निस्कियो, कानुन मन्त्री ध्रुवबहादुर प्रधानले संघीयता खारेज हुन्छ भन्ने विषयमा दिएको अभिव्यक्ति, त्यसैगरी शहरी विकास मन्त्री विक्रम पाण्डेले दिएको अभिव्यक्तिलाई समातेर सदनमा त्यो चर्को बहस पनि भयो। र त्यो बहसको प्रतिक्रियामा ज्ञानेन्द्र शाही र चाहिँ डाक्टर धवल शमशेर राणाले आफ्ना कुराहरू सदनमा राख्नुभयो। पछि यो त तपाईको संकेत त उनीहरूले दिइसकेका छन्। एकातिर मिडियाले रवि लामिछानेलाई नागरिकताको विषयमा खेदिराख्दाखेरि अर्कोतिर सरकारमै या सदनभित्रै विचारको दृष्टिकोणबाट राप्रपालाई खेद्नको लागि एमालेबाट रघुजी पन्त, माओवादीबाट शक्ति बस्नेत, जसपाबाट राजकिशोर यादव उहाँहरूले के गर्नुभयो त भन्दाखेरि उहाँहरूले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विरोध गर्न पाइँदैन, यो हाम्रो लागि उपलब्धि हो भनेर त्यो उहाँहरूले आफ्ना ती कुराहरू एकदमै कडा तरिकाले लिएर आउनुभयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले बुझ्नुपर्ने, मनन गर्नुपर्ने र चाहिँ कार्यान्वयनमा जानुपर्ने कुरा के हो भनेपछि वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी केका लागि स्थापना भएको, त्यो स्थापना जुन कुराको लागि पार्टी स्थापना भएको त्यो कुरा जनतामा विस्तार गर्नको लागि, त्यो कुरालाई जनतामा प्रभाव पार्नको लागि कतिको हामी सक्रिय भइरहेछौँ त भनेर एउटा त्यो विषयमा विचार गर्नुपर्ने छ। अर्को कुरा के हो भने जस्तो लोकतन्त्र त हामी भन्छौँ, बहुदलीय चाहिँ व्यवस्थालाई पनि हामीले मानिराखेका छौँ हैन। त यो वास्तवमा यो लोकतन्त्र या प्रजातन्त्र भनेको हुन्छ कस्तो, यो बहुदलीय व्यवस्था भनेको हुन्छ कस्तो, यो संसद भनेको कस्तो हुनुपर्छ, संसदभित्र कस्ता खालका विषयले चाहिँ प्रचुर बहस पाउनुपर्छ भन्ने विषयमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चिन्तन मनन गरेर आफूलाई अगाडि लिएर जान सक्यो भने यो अहिले उनीहरूले खेदे पनि उनीहरूले अब तपाईको त यति मात्र हैन, मैले अघि भने नि रवि लामिछानेजीलाई फसाए पछाडि, पन्छाए पछाडि त्यो 19 जना एकै ठाउँमा टिक्छन् या झोला झिम्टी बोकेर आफ्नो बाटो लाग्छन् भने त्यसैगरी राष्ट्रपा सँगसँगै राप्रपालाई पनि फोड्ने खेल सुरु हुन सक्छ। राप्रपामा पनि मतभेद छिराउने खेल सुरु हुन सक्छ। राप्रपालाई पनि खुइल्याउने, कमजोर बनाउने, बदनाम गर्ने खेल सुरु हुन सक्छ। त्यसको लागि त पूर्व तयारी गर्नु पर्यो नि त। हो त्यो पूर्व तयारी गर्ने सवालमा जस्तै राष्ट्रपा चुकेको छ। खास भन्ने नै अहिले राष्ट्रपा आफ्ना नीति, सिद्धान्त, दर्शन आफूले जनतामा लिएर जान चाहेको कुरा के हो भन्ने विषयमा उ अहिले पनि अलमलमा परिरहेको छ। त्यसैगरी हामीले जनतामा यो चीज लिएर जानुपर्छ, हामीले सदनमा यस्ता खालका विषयहरू उठान गरेर बहस छेड्न चाहेका छौं भन्ने विषयमा यदि राप्रपा पनि अन्योलतामा जान्छ, कुहिरोको काग बन्छ भने त्यो ठूला राजनीतिक दलको त चरित्र नै हो, शिकारमा पर्छन् उनीहरु। हैन, यो त स्वाभाविक हो नि। तपाईको बाजले कसको शिकार गर्छ त? बाघले कसको शिकार गर्छ त भन्दाखेरि जसलाई उले शिकार बनाउन सक्छ, जो उसको चपेटामा आउन सक्छ, त्यसैलाई उले शिकार बनाउने नै हो। त त्यो त ठूलो राजनीतिक दलले पनि गर्ने त्यही हो। त्यसकारणले अब त्यो आफू चाहिँ त्यसको शिकार बन्ने कि या आफूलाई पहिले सुरक्षित राखेर आफ्नो राजनीतिक भविष्यलाई सुरक्षित बनाउने त भन्ने त एउटा यो अहम प्रश्न त राप्रपाको अगाडि र राष्ट्रपाको अगाडि त पहिलेदेखि उभिएको छ। अब त समय आइसक्यो नि। अब त यो जुन राजनीतिक चरित्र अहिले ठूला दलहरूले देखाएका छन्, अब ठूला दलहरूलाई घमण्ड के को भन्दाखेरि ठूला दलहरूसँग पहिलेदेखि नै एउटा संगठित मत सुरक्षित छ। जस्तो एमालेसँग 28-30 लाख मत सधैँभरि सुरक्षित छ, त्यो मत कुनै पनि अवस्थामा कतै जाँदैन। कांग्रेससँग पनि 25 देखि 28 लाखको बीचमा एउटा सुरक्षित मत छ, कुनै पनि अवस्थामा त्यो दायाँ बायाँ जाँदैन। माओवादीसँग 8 लाखदेखि 10 लाखदेखि 10 या 12 लाखको बीचमा एउटा सुरक्षित मत छ, त्यो पनि कुनै पनि अवस्थामा दायाँ बायाँ जाँदैन। हेर्नुस्, त यस कारणले के हो त भन्दा ठूला राजनीतिक दलहरू आफ्नो संगठित दायाँ बायाँ नजाने, हलचल नहुने जुन मत छ त्यो मतको उन्मादमा आएर
न सुधार गर्न चाहन्छन् न अरू कसैलाई आफूभन्दा ठुलो बनेको देख्न चाहन्छन्। त त्यो हुँदाखेरि के हुन्छ भने उनीहरूले त षड्यन्त्र नै गर्ने, उनीहरूले तोड्ने नै हो, फोड्ने नै हो, उनीहरूले त असफल बनाउनतिर लागि पर्ने नै हो। अब यी जो नयाँ भनेर आएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रसपा, त यिनीहरूले पनि त आफूलाई त मजबुत बनाउँदै लिएर जानु पर्यो नि त। कहीँनिर त्रुटिहरू छन् भने सच्याउँदै लिएर जानु पर्यो, कहीँनिर जोड्नुपर्ने कुराहरू छन् भने जोड्दै लिएर जानु पर्यो, सपार्नुपर्ने छोड्नुपर्ने कुराहरू छन् भने चाहिँ छोड्दै लिएर जानु पर्यो। त ठुला राजनीतिक दलहरूसँग जुन सुरक्षित मत छ त्यो बराबरको सुरक्षित मत यो दुईटा राजनीतिक दलहरूसँग नभइदिएको हुनाले यो दुईटा राजनीतिक दलहरूले चाहिँ प्रत्येक कदम एकदमै होसियारीका साथ चाल्नुपर्ने अवस्था छ। हस्, अत्यन्त आभारी छु यो हजुरको महत्त्वपूर्ण समय र विचारको लागि। धेरै धेरै धन्यवाद। जय गोरख। हिमाल अनलाइन टिभी।